अरे ओ कुरन भैया, त्यो त खसीसँग बाख्रा बेच्दैछौ त? अरे विकास भाइ, कहाँबाट आउनु भयो यहाँ? म जासुबाट आउँ कि, मलाई डाउट चाहिँ लाग्दैछ तिम्रो कम्प्लेन नगरेर कहाँ छोड्छौ म? अब हेर न, पर्खौ न। कम्प्लेनको कुरा गर्छ विकास भाइ? विकास भाइको त म सानोदेखि चिनेको, कस्तो सिधा केटा थियो, अहिले कहाँबाट आउनु भयो? म जहीँबाट पनि आएको होस् कि भैया, तर अस्ति डाउट चाहिँ लाग्दै थियो यो कहाँ लग्यो भन। त्यसो भए तिमी खसी त काट्नु लग्यो, ठिकै छ, बाख्रा चाहिँ लान्छौ तिमी, नपाल्छौ तिमी, तिमी त काट्छौ होइन खसी? विकास भाइ कुरा सुन्नु न, कुल भएर कुरा सुन्नु न, सुन्नुहोस्। के सुन्नु? यो धर्मेन्द्रको सङ्घ नि हेमामालिनी खुब सुहाउँछ। तिम्रो सोले पिक्चर चल्दैछ नि यहाँ, धर्मेन्द्र र हेमामालिनी, पर्ख न। मजाक गरेको मैले, दरअसल कुरा के छ न, त्यो हाम्रो पनि दोकान चल्नु पऱ्यो, 40 सालदेखि यो काम गर्दैछु, दोकानको भाडा कहाँ पुगिसकेको छ, बहुत दुःख छ। यो जो हाम्रो फ्रिज छ न, त्यो फ्रिजमा एक दिन बिजुली नआएपछि मेरो मासु कुहिन्छ, त त्यति बेला बिजुली बाबुको खुस गर्नुको लागि यो हेमामालिनी खुब काम गर्छ। कोही बेला थानाको साहेब भन्छ, ओ कुर्बान भैया, 1 केजी मासु पठाइदिनु, त्यति बेला यो हेमामालिनी खुब काम गर्छ। त्यो कोही बेला यो लाइसेन्सको लागि चेकिङ गर्न आइहाल्छ, भन्छ कि ओ भैया कुरन भैया, तिम्रो यो लाइसेन्स फेल छ, ऊ फेल छ। त्यो त्यति बेला जो छ न हेमामालिनी खुब काम गर्छ। त्यो कोही बेला यसरी बाटोमा हिँड्दै गर्दाखेरि त्यो बदमास केटाहरू सोध्छ, त्यो त्यति बेला पनि यो हेमामालिनी नै काम गर्छ। ए इधर आ, इधर आ, ए इधर आ, ए ए बच्चा।